सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं। 3556 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट नेपालमा मंगलबार थप 3556 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 3556 जनामा कोरोनाको पुष्टि भएको हो। त्यस्तै काठमाडौँ उपत्यकामा थप 2129 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार काठमाडौँमा 1746, भक्तपुरमा 167 र ललितपुरमा 226 जनामा कोरोना भाइरस संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,15,358 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 18 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना कारण ज्यान गुमाउनेको संख्या 663 पुगेको छ। त्यस्तै मंगलबार थप 1503 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना निको हुनेको संख्या 78,780 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 35,915 जना रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिनुभयो। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 15,048, प्रदेश 1 मा 1,696, प्रदेश 2 मा 776, बागमती प्रदेशमा 9,950, गण्डकी प्रदेशमा 567, लुम्बिनी प्रदेशमा 1,360 जना, कर्णाली प्रदेशमा 548 जना, सुदूरपश्चिम प्रदेशमा 151 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 2,455, प्रदेश 2 मा 482, बागमती प्रदेशमा 13,733, गण्डकी प्रदेशमा 842, लुम्बिनी प्रदेशमा 2,103, कर्णाली प्रदेशमा 560, सुदूरपश्चिम प्रदेशमा 692 गरी जम्मा 20,867 जना हुनुहुन्छ। नेपालमा आजको पीसीआर जम्मा 15,577 गरी जम्मा 12,07,091 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 3,556 रहेको छ। काठमाडौँ उपत्यकामा काठमाडौँमा 1,746, भक्तपुरमा 167 र ललितपुरमा 216 जना गरी जम्मा संक्रमितको संख्या काठमाडौँमा 2,129 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 4,795 रहेको छ। प्रदेश अनुसार प्रदेश 1 मा 429, प्रदेश 2 मा 169, बागमती प्रदेशमा 348, गण्डकी प्रदेशमा 643, लुम्बिनी प्रदेशमा 1,420, कर्णाली प्रदेशमा 520, सुदूरपश्चिम प्रदेशमा 1,266 जना। कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनेहरूको संख्या जम्मा 1,503 छ। आजसम्म डिस्चार्ज हुनेहरूको जम्मा संख्या 78,780 छ। प्रदेश 1 बाट 6,834, प्रदेश 2 मा 15,111, बागमती प्रदेशमा 30,429, गण्डकी प्रदेशमा 4,290, लुम्बिनी प्रदेशमा 10,979, कर्णाली प्रदेशमा 3,498 र सुदूरपश्चिम प्रदेशमा 7,639 छ। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 68.3% छ। त्यस्तै होम आइसोलेसनमा 20,867 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 15,048 जना रहेका छन्। त्यस्तै क्वारेन्टाइनमा 4,795 जना रहेका छन्। त्यस्तै हालसम्म 12,07,091 वटा पीसीआर भएको मन्त्रालयले जनाएको छ। कोरोना को नेशनल टेस्टिङ गाइडलाइन फर कोभिड-19 चौथो पटक संशोधन भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोना परीक्षण गर्न बनेको नेशनल टेस्टिङ गाइडलाइन चौथो पटक संशोधन भएको जानकारी दिनुभयो।
असिस्टेन्ट कमान्ड सिस्टमको निर्णयपछि हेल्थ इमर्जेन्सी सेन्टरले स्वास्थ्य सेवा विभागलाई पत्राचार गर्दै कोरोना परीक्षणको लागि उक्त गाइडलाइन परिवर्तन भएको बारे जानकारी गराएको उहाँले बताउनुभयो। संशोधन भएको गाइडलाइनमा कोभिड-19 एन्टिजेन परीक्षणका लागि एफडीए एयुए मान्यता प्राप्त किटहरू र स्वास्थ्य सेवा विभागबाट स्वीकृत भएका किटहरू मात्र सूचीकृत हुनुपर्ने उहाँले जानकारी दिनुभयो। त्यस्तै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको अनुमति प्राप्त गरेका प्रयोगशालाले मात्रै एन्टिजेन विधिबाट कोरोना परीक्षण गर्न पाउने व्यवस्था गरिएको डाक्टर गौतमले बताउनुभयो। उहाँले एन्टिजेन विधिबाट हुने कोरोना परीक्षणको शुल्क अधिकतम 1000 तोकिएको उल्लेख गर्नुभयो। DAEUA मान्यता प्राप्त किटहरू र स्वास्थ्य सेवा विभागबाट स्वीकृत भएका किटहरू मात्र सूचीकृत हुनुपर्नेछ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको अनुमति प्राप्त गरेका प्रयोगशालाले मात्र एन्टिजेन बेस्ड टेस्टिङ गर्न पाउनेछन्। बायोसेफ्टी प्रोटोकल नमुना सङ्कलन परीक्षण विधि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले तोके बमोजिम हुनेछ। परीक्षण शुल्क अधिकतम रु 1000 रुपियाँ मात्र हुनेछ र समयानुकूल परिमार्जन हुँदै जानेछ। रिएजेन्ट परीक्षणको नतिजा पोजिटिभ आएका काठमाडौँको हकमा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र सम्बन्धित स्वास्थ्य कार्यालय र सम्बन्धित व्यक्तिलाई दिनुपर्नेछ। नेगेटिभ रिपोर्ट आएमा सम्बन्धित व्यक्तिलाई दिनुपर्नेछ। डाक्टर गौतमले स्थानीय तहले मापदण्ड पालन नगराएको भन्दै जनस्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालन गर्न र गराउने व्यवस्था मिलाउन 753 वटै स्थानीय तहलाई निर्देशन दिने सामान्य प्रशासन मन्त्रालयलाई पत्राचार गरिएको जानकारी दिनुभयो। मंगलबार नेपालमा विश्व प्राकृतिक प्रकोप नियन्त्रण दिवस मनाइएको छ। हरेक वर्ष अक्टोबर 13 तारिकको यो दिवस मनाउने गरिन्छ। यो वर्ष विपद जोखिम न्यूनीकरण मैत्री सुशासन सुरक्षित भविष्यका लागि हाम्रो अभियान नाराका साथ नेपालमा दिवस मनाइएको छ। दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले एक विशेष कार्यक्रमलाई बिहान 10 बजेपछि भर्चुअल उद्घाटन र सम्बोधन गर्नुभएको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार सन् 1989 को राष्ट्रिय संघको साधारण सभाले प्राकृतिक विपद विरुद्ध पूर्व तयारी र जागरणको अभिवृद्धिका लागि दिवस सुरुवात गरेको थियो। प्राकृतिक विपदको मारमा नेपाल समेत पर्ने गरेको छ। नेपालमा पछिल्लो 6 महिनामा बाढी र पहिरो तथा चट्याङबाट मात्र 300 भन्दा धेरैको मृत्यु भएको छ। 2072 सालको शक्तिशाली भूकम्पमा झण्डै 9000 नागरिकले ज्यान गुमाएका थिए। भूकम्पले 8 लाख भन्दा धेरै घर तथा संरचना विद्यालय भवन सम्पदामा क्षति पुगेको थियो। नेपाल भूकम्पको हिसाबले विश्वको 11औं तथा बाढी पहिरो लगायतका प्रकोपका हिसाबले 30औं स्थानमा रहेको छ। कुर्था जनकपुर जयनगर रेल सेवा सञ्चालनका लागि एकैपटक थाई कर्मचारी भर्ना गर्ने प्रक्रिया सुरु भएको छ। यसअघि करार कर्मचारीबाट नै तत्काल रेल सेवा सञ्चालन गर्न कर्मचारी भर्नाका लागि सूचना गरिएको थियो। रेलवे कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराईले रेल सेवालाई थाई रूपमा सञ्चालन गर्न अन्ततः थाई कर्मचारी नै चाहिने भएकोले एकैपटक थाई कर्मचारी भर्ना प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभयो। करार प्रक्रियाबाट कर्मचारी भर्ना गर्दा विभिन्न किसिमको टीका टिप्पणी समेत आउन सक्ने भएकोले कर्मचारी भर्नालाई विवाद रहित बनाउन तथा रेलवे सञ्चालनलाई स्थायित्व प्रदान गर्न एकै पटक थाई कर्मचारी भर्ना गरिन लागि उहाँले बताउनुभयो। यसअघि नेपाल रेलवे कम्पनीले स्टेशन मास्टर, टीटी, क्यासियर, गार्ड, प्रशासन, लेखा लगायतका 29 वटा पदमा 129 जना करार कर्मचारी भर्ना गर्नका लागि दरखास्त आह्वान गरेको थियो। दरखास्त आह्वान गरिएको अन्तिम दिनसम्म 32,686 जनाले आवेदन दिएका थिए। दरखास्त दिने अन्तिम म्याद असोज 12 गतेसम्म थियो। महोत्तरीमा कोभिड-19 संक्रमण पुष्टि भएका संचारकर्मीको संख्या 8 पुगेको छ। एकै दिन थप 4 जना संचारकर्मीमा कोभिड-19 संक्रमणको पुष्टि भएपछि यो संख्या 8 पुगेको हो। यसअघि नै 4 जनामा संक्रमणको पुष्टि भएको थियो। आज संक्रमणको पुष्टि भएका 4 जना बर्दिवास स्थित रेडियो सुनगाभामा कार्यरत संचारकर्मी हुन्। निकेश खनाल, सरस्वती भुजेल, मनोज थापा मगर र आशा
तोलमङ्गलले आफूमा कोभिड-19 संक्रमणको पुष्टि भएको बताउनुभयो। 4 दिन अघिदेखि सामान्य टाउको दुख्ने र ज्वरो आउनु लक्षण भएपछि स्वाब परीक्षण गराउँदा 4 जनामा संक्रमणको पुष्टि भएको रेडियो सुनगाभाका प्रबन्ध निकेश खनालले बताउनुभयो। सम्बन्धित 4 जना आफैले यसको पुष्टि गरेका छन्। यसअघि रासस सहकर्मी गोपाल प्रसाद बराल, कान्तिपुर कर्मी सुनिता बराल पीसीआर परीक्षणबाट कोभिड-19 संक्रमणको पुष्टि भएपछि अहिले उनीहरू होम आइसोलेसनमा छन्। गोपाललाई गत बिहीबार र सुनितालाई गत शनिबार संक्रमणको पुष्टि भएको हो। यसैगरी अन्नपूर्णा कर्मी राजकरण महतो, न्यूज 24 का ललन कुमार मण्डलमा कोभिड-19 को पुष्टि भएको थियो। यद्यपि महतो र मण्डल दुवै संक्रमण मुक्त भइसकेका छन्। महतोमा असोज 10 गते र मण्डलमा गत भदौमै स्वाब परीक्षणमा संक्रमणको पुष्टि भएको थियो। जिल्लाका यी सबै संचारकर्मीले परीक्षणका लागि बर्दिवास अस्पतालमा स्वाब दिएका थिए। महोत्तरीमा पछिल्लो पटक 1 जना नगर प्रमुखमा पनि कोभिड-19 संक्रमणको पुष्टि भएको छ। जिल्लाको भङ्गा नगरपालिकाका प्रमुख सञ्जीव कुमार शाहमा सोमबार अबेर राति कोभिड-19 संक्रमणको पुष्टि भएको हो। नगर प्रमुख शाह आफैले सोमबार अबेर राति आफ्ना पीसीआर जाँचको नतिजा पोजिटिभ आएको सार्वजनिक गर्नुभयो। महोत्तरीमा हालसम्म 1603 मा कोभिड-19 संक्रमणको पुष्टि भएको छ। यहाँ 15 जनाको कोभिड-19 संक्रमणले ज्यान गएको स्वास्थ्य कार्यालय महोत्तरीले जनाएको छ। 5 वर्षीय बालिकालाई जबरदस्ती कर्नीको प्रयास गरेको आरोपमा सिराहाबाट एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिराहाको विष्णुपुर गाउँपालिका 5 लक्ष्मीपुरका 23 वर्षीय शत्रुधन यादव रहेको प्रहरीले जनाएको छ। नाबालिकालाई आँपको बगैँचामा लगेर यादवले जबरदस्ती कर्नी गर्न खोज्दा निजको बालिकाले धकेली भागेको प्रहरीले जनाएको छ। पीडित नाबालिका परिवारजनले दिएको जाहेरीका आधारमा जिल्ला प्रहरी कार्यालय सिराहाबाट खटिएको प्रहरी टोलीले यादवलाई पक्राउ गरेको सिराहा प्रहरी उपरीक्षक उमाशंकर पजियारले जानकारी दिनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। सरकारले सार्वजनिक सवारीमा पुरानै भाडामा र सबै सिटमा यात्रु चढाउने दिने निर्णय गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले बढीमा आधा सीट क्षमता चलाउनु पर्ने पहिलेको निर्णय उल्टाएको हो। सरकारले सार्वजनिक यातायात सञ्चालन गर्न दिएसँगै एक लहरमा 1 जना मात्र राख्नुपर्ने र भाडा बढाएर 50% दिने निर्णय गरेको थियो। अब दशैंको समयमा यात्रुको चाप हुने भएकोले सार्वजनिक यातायातमा पनि सामाजिक सुरक्षाका मापदण्ड अपनाएर पूरा क्षमतामा यात्रु राख्न दिने तर भाडा पुरानै दरमा लिनुपर्ने निर्णय भएको सरकारका प्रवक्ता प्रदीप ग्यावालीले जानकारी दिनुभयो। सरकारले कोरोना भाइरसको महामारी थप बढ्न नदिन अन्तर्राष्ट्रिय सीमा नाका अझ 1 महिना नखोल्ने भएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले सीमा नाका थप 1 महिना नखोल्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिनुभयो। यसअघि नेपालसँग सीमा जोडिएका अन्तर्राष्ट्रिय सीमा नाका असोज मसान्तसम्म बन्द गर्ने निर्णयलाई निरन्तरता दिँदै थप 1 महिना नखोल्ने निर्णय गरेको मन्त्रीले जानकारी दिएका छन्। त्यस्तै बैठकले मानव अधिकार सम्बन्धी 5 वर्षीय कार्ययोजना पारित गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विपद जोखिम न्यूनीकरण र यसको सामना गर्न सरकारले निश्चित लक्ष्य, उद्देश्य, नीति र कार्ययोजना बनाएर काम गरिरहेको बताउनु भएको छ। विपद जोखिम न्यूनीकरणका अन्तर्राष्ट्रिय दिवसका अवसरमा विपद जोखिम न्यूनीकरण राष्ट्रिय कार्य मञ्चद्वारा मंगलबार आयोजित भर्चुअल कार्यक्रममा प्रधानमन्त्री ओलीले व्यापक जागरण, साझा प्रयास र शक्ति संगठित गर्दै तीनै तह सरकारले कार्ययोजना बनाएर अघि बढिरहेको प्रश्न पार्नुभयो। प्रधानमन्त्री ओलीले सुरक्षित र सभ्य मानव जाति, सुरक्षित विश्व, बस्न लायक, न्यायपूर्ण र समृद्ध धरती तथा सुखी मानव जातिका लागि काम गरिने बताउनुभयो। प्राकृतिक विपदको सामना गर्ने काममा लाग्न सम्पूर्ण तह र तबकालाई आग्रह गर्दै उहाँले विपद जोखिम न्यूनीकरण र सामना गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्थासँग मिलेर काम गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यो भइहाल्यो भने विपत्तिबाट बस्ने कसरी र त्यसको पुनर्काम गर्ने फेरि कसरी, यसका निम्ति सहकार्य गर्ने कसरी, यसका निम्ति बढी उपयोगी संस्थाहरू कुन कुन हुन सक्दछन् र तिनलाई अनेक हिसाबले स्ट्रेन्थन गर्ने कसरी, तिनको सबलीकरण गर्ने कसरी, ती संस्थाहरूको परिचालन गर्ने कसरी, यी सबै कुराहरूदेखि हाम्रो ध्यान यी दिशाहरूमा, यी कुराहरूमा गएको छ र हामी एउटा सुरक्षित
मानव जाति, सुरक्षित विश्व, सुरक्षित धरती, बस्न लायकको धरती र समृद्ध धरती, न्यायपूर्ण धरती, सभ्य मानव समाज र सुखी मानव जाति, त्यसको निम्ति काम गर्छौँ र त्यसका निम्ति काम गर्दा यी सबै कुराहरू यसभित्र पर्दछ। त्यसै कारण हामीले हाम्रो राष्ट्रिय आकांक्षालाई थोरै शब्दमा केन्द्रित गरेका छौँ, समृद्ध नेपाल, सुखी नेपाल। यसका निम्ति यी सबै कामहरू हामीले गर्नुपर्छ। कार्यक्रममा गृहमन्त्री रामबहादुर थापाले कोभिड-19 ले पैदा गरेको विपद जोखिम न्यूनीकरणका निमित्त सम्पूर्ण शक्ति विवेक सहित जुटेर सामना गर्न आवश्यक रहेकोमा जोड दिनुभयो। उक्त दिवसको यस वर्षको मूल नारा विपद जोखिम न्यूनीकरण मैत्री सुशासन सुरक्षित भविष्यका लागि हाम्रो अभियान रहेको थियो। विपद जोखिमका हिसाबले नेपाल उच्च जोखिम युक्त मुलुकको सूचीमा छ। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले छिटोभन्दा छिटो नियमावली बनाएर भूउपयोग ऐन अनुसार काम अगाडि बढाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले कृषि भूमि खण्डीकरण गर्ने मन्त्री स्तरीय निर्णय कानून सम्मत नभएको भन्दै नियमावली बनाएर भूउपयोग ऐन अनुसार काम अगाडि बढाउन भूमि व्यवस्था सहकारी तथा गरीबी निवारण मन्त्रालयलाई निर्देशन दिएको हो। भूउपयोग ऐन कार्यान्वयनका लागि आवश्यक नियमावली नै नबनेको अवस्थामा कृषि भूमि खण्डीकरण गर्ने मन्त्री स्तरीय निर्णय कानून विपरीत र अर्थहीन रहेको समितिको ठहर छ। भूमि व्यवस्था सहकारी तथा गरीबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले 18 भदौमा कृषि भूमि कित्ता काट गर्न रोक्का गर्न मन्त्रालयको निर्णय खारिज गर्नु भएको थियो। समिति सभापति रामनारायण बिरारीले भूउपयोग ऐनमा रहेको दुविधायुक्त कुराहरू परिपत्रका माध्यमबाट लागू नगर्न पनि मन्त्रालयलाई निर्देशन दिएको बताउनुभयो। नियमावली नबनाइकन गरिने अन्य निर्देशन मापदण्ड इत्यादि यसुकै कार्यान्वयन हुन सक्दैन। तसर्थ यो बैठकले नियमावली तुरुन्तै बनाएर यो भू उपयोग ऐन 2077 लाई चाहिँ अविलम्ब कार्यान्वयन गरोस् र दुविधायुक्त कुराहरू परिपत्रका माध्यमद्वारा नगरियोस्। दुविधायुक्त कुराहरू परिपत्रका माध्यमद्वारा, विज्ञप्तिका माध्यमद्वारा, टिप्पणी र आदेशको माध्यमद्वारा नगरियो भनिकन यो बैठक आज निर्णय गर्यो। कम्प्लिट भयो। म तपाईलाई न्यायिक विधान हामी हेर्छौँ, प्रशासकीय निर्णय सर्वोच्च आयोगले हेर्छ। त्यो ठिक छ कि बेठिक छ? अब यो कानुन हो भने हामीले भनेको कुरामा जाने भयो, त्यो प्रत्यायोजित विधानको सिद्धान्त अनुसार जाने भयो। प्रशासनिक निर्णय हो भने त्यो सर्वोच्च आयोगको छँदैछ। एउटा मैले यति भन्नु। दोस्रो के हो भने टिप्पणी आदेश गरेर ऐनका प्रावधान या प्रचलित कानुनका प्रावधानलाई प्रभाव पार्न पाइन्छ कि पाइदैन? फन्डामेन्टल क्वेसन। मन्त्री वा सचिवले टिप्पणी वा आदेश गरेर प्रचलित कानुन वा अहिले जारी भइरहेको ऐनलाई प्रभाव पर्यो भने त्यो ठुलो क्वेसन हुन जान्छ। त्यतापट्टि चाहिँ मैले ध्यान आकर्षण गरेँ। त्यो कानुनी शासन भनेको टिप्पणी आदेश पनि कानुन हो कि होइन? प्रशासकीय आदेश कानुन हो कि होइन? छलफलमा भूमि व्यवस्था सहकारी तथा गरीबी निवारण मन्त्री पद्मा अर्यालले नियमावली नबन्दासम्म यसअघिकै कानुनलाई टेकेर भूमि खण्डीकरण गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले भूमि खण्डीकरण गर्ने नाममा निकै विकृति देखिएकोले नै हतारमा नै निर्णय गरिएको दावी गर्नुभयो। मन्त्रालयको निर्णय सुशासन कायम गर्न नियत बाहेक अन्य केही नभएको उहाँको भनाइ छ। त्यही नियमावली पास नहुँदासम्मको निम्ति पहिलो भूउपयोगलाई हामीले टेक्नको निम्ति प्रचलित भने ठ्याक्कै यो धेरै समय त लाग्थेन होला, त्यही पनि लागिहाल्यो भने तल त समस्या धेरै खडा भयो। तपाईँले एकदमै सुशासन कायम गर्ने अभियान हामीले चलाउन खोज्यौँ। सुशासन विरोधी गतिविधि यसबाट धेरै भयो। यति धेरै भयो कि पैसा हुँदा नहुने काम पनि हुने, पैसा नहुँदा हुने काम पनि नहुने, जुन खालको कुरा हो। हामीले अनेकन सङ्घर्ष गऱ्यौँ सुशासन कायम गर्नको निम्ति, प्रविधिको प्रयोग पनि गऱ्यौँ। तर पनि केही चिज आइसकेपछि
यससित जोडिएको चिजलाई त जब हामी ल्याइसकेका छौँ भने प्रबन्ध गरेर जाउँ भन्ने ढङ्गले हामीलाई हतारो किन गरेको भन्दा हतारो भनेको त्यही तलको चर्खेलै देखेर डराएर हतारो गरेको त्यो आउँदासम्म पनि धेरै बिग्रिने हो भन्ने कुराले पहिले कानुन थिएन केही गर्न मिलेन कानुन बनाएपछि फेरि नियम ल्याउन अनेकन कुराले हामीले चाहेर मात्रै हुँदो रहेछ जेली र त्यो भइसकेको अवस्थामा हामी यो आधारमा गएर अगाडि बढ्यौँ भने तलका जे चलखेल छन् जे सुशासन विरोधी गतिविधि छन् त्यसलाई रोक्न सकिन्छ सुशासन कायम गर्न सकिन्छ भन्ने हतारोले मुटुटीले हामीलाई यो दिशातर्फ अगाडि बढाएको। बैठकमा सांसदहरूले नियमावली नबनाई प्रशासनिक आदेशको भरमा निर्देशिका चलाउने काम प्रत्यायोजित विधायनको सिद्धान्त विपरीत भएको बताएका थिए। भूउपयोग ऐन बनेको लामो समयसम्म पनि नियमावली नबनाई जग्गाको कित्ता काट फुकुवा गर्नुले शंका उब्जेको सांसदहरूले बताएका थिए। कृषि भूमि खण्डीकरण गर्ने मन्त्री स्तरीय निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिट हाल विचाराधीन छ। भक्तपुरमा जग्गा किन्ने बहानामा लुटपाट पछि हत्या गरी फरार भएको 3 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। महानगरीय अपराध महाशाखाले मंगलबार पत्रकार सम्मेलन गर्दै सिन्धुपाल्चोकका 37 वर्षीय शेर्पा भन्ने कामी लामा, 23 वर्षीय रमेश तामाङ र 27 वर्षीय प्रेम तामाङलाई पक्राउ गरी सार्वजनिक गरेको हो। उनीहरूले गत बुधबार चाङ्गु नारायण नगरपालिका 8 सुडालका 61 वर्षीय चन्द्रकुमार योन्जन माथि मरणासन्न हुने गरी कुटपिट गरेका थिए। कुटपिटपछि उनीहरूले सुनको ब्रासलेट तथा मोबाइल समेत लुटेर भागेको महाशाखाले जनाएको छ। कुटपिटपछि गम्भीर घाइते भएका योन्जनको उपचारको क्रममा बिहीबार बिहान काठमाडौँ स्थित ग्रेन सिटी अस्पतालमा मृत्यु भएको महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दीपक थापाले जानकारी दिनुभयो। रकम दिन आनाकानी गरेको हुँदा शेर्पाले चन्द्रबहादुर योन्जनलाई कुटपिट गरेर भए पनि रकम असुल्न खोजेका थिए। त्यसको लागि उनले रमेश तामाङको सहयोग लिएको प्रहरीले जनाएको छ। कुटपिट गर्नका लागि उनीहरूले असोज 18 गते योन्जनको घर पहिचान गरी फर्किएका थिए। घर पहिचान गरेपछि उनीहरूले कुटपिट गर्ने योजना बनाएका महाशाखा प्रमुख थापाले बताउनुभयो। अपरेसन रक्स मार्फत गरिएको अनुसन्धानबाट 3 जनालाई पक्राउ गरिएको उहाँले जानकारी दिनुभयो। त्यहाँ भएको थियो सुडाल 8 चाङ्गुनारायण नगरपालिकामा। त्यसपछि तत्काल घाइते अहिले मृतक निजलाई त्यहाँबाट मध्यपुर छिमेकीको अस्पतालसम्म ल्याइयो। त्यसपछि त्यहाँ पनि उपचार हुन नसकेपछि ग्रिन सिटी अस्पतालमा महाराजगञ्ज ल्याइयो र हामीलाई तत्काल थाहा पनि भयो। त्यसपछि थाहा भइसके पछाडि अझ अपराध महाशाखाले भोलिपल्ट बिहान उहाँको 5 बजे उपचारको क्रममा मृत्यु भयो। मृत्यु भए पश्चात अपराध महाशाखाले यो जानकारी पाइसके पछाडि यो घटनामा सूक्ष्म रूपले अनुसन्धान गरी अगाडि बढ्नको लागि हाम्रो एसपी साहब सहित देश साहब सहित सबै टोलीहरू हाम्रो व्यावसायिक अनुसन्धान अधिकृतको टोली यसमा 6 दिनसम्म कन्टिन्युअस लाग्यो। तर क्लु कहीँ थिएन। तर एउटै क्लु थियो, रक्स। त्यो रक्स हो कि फक्स हो अझै हामीलाई गाह्रो थियो। त्यहाँ FTR भन्ने थियो एउटा हेलमेट त्यहाँ बाहिर छ। यही हेलमेटको क्लुको आधारमा यो अपरेसन सफल भएको हुनाले हामीले तय गरेर यसको नाम अपरेसन रक्स राखेका कुरा पनि यहाँहरू समक्षमा राख्न चाहन्छु। अब यो बिडोल फाँट धान खेतमा होइन, धान खेतमा चाहिँ नि यो मैले अघि नै राखेँ। बेलुका 17-22 गते मैले अघि राखेँ। बियर पसलहरू लगायत तान्त्रिक र जग्गा सम्बन्धी पनि उहाँले कारोबार गर्ने भन्ने कुरा खुल्न आएको छ। दिनचर्या भनेको बिहान जाने, जिम गर्ने, जिम खानामा जाने, खर्च बच्च अलि मनज्ञ गर्ने हिसाबका यिनीहरू हुन्छन्। र त्यसैमा यिनीहरूले चाहिँ त्यो मृतकको जो ब्रासलेट छ त्यहाँ बेचेको हुन्छ 2 लाल, 2 तोला 2 लाल र 1 तोला 2 लाल चाहिँ अहिले सुनै गालेको सुन यहाँ छ, त्यहाँ बाहिर राखेको छ। अरू पैसा 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ उनीहरूले लिन्छन्, के अरे 1 लाख रुपियाँ लिन्छन् र 50-50 हजार दुईजनाले बाँड्छन्। बाँडेको मध्ये एउटाको 50 हजार चाहिँ ठक्रक्कै छ, अर्कोको चाहिँ 4,600 रुपियाँ मात्रै बाँकी रहेको छ। उसले चाहिँ मैले तिरेँ, यताउता खर्च गरेँ भन्ने किसिमको। योजना अनुसार रमेश र प्रेम बा 96 प 71
4 नम्बरको मोटरसाइकलमा गत बुधबार भक्तपुरको सुडाल गएका थिए। उनीहरूले कामी शेर्पालाई 4:30 बजे भेटेर मृतकको पसलमा गई मदिरा खाएका थिए। पछि उनीहरूले आफन्तलाई जग्गा चाहिएको भन्दै मृतक योन्जनलाई बिक्रीबाट आउने फाइदा समेत बाँट्ने भन्दै प्रलोभन देखाएका थिए। जग्गा हेर्न बहाना बनाएर उनीहरू योन्जनलाई बिडोल फाँटतर्फ लिएर गएको र सो स्थानमा उनीहरूले अनुहार, छाती र पेटमा कुटपिट गरेका थिए। उनको साथमा भएको 2 तोला 2 लालको सुन तथा मोबाइल लुटेर फरार भएको अनुसन्धानबाट खुलेको महाशाखाले जनाएको छ। उनीहरूलाई अहिले प्रहरीले पक्राउ गरी थप अनुसन्धान अघि बढाएको छ। विभिन्न संचार गृहबाट कोरोना महामारीको बहानामा पीडित बनाइएका पत्रकार तथा कर्मचारीहरूले बालुवाटारमा थाल ठटाएर प्रदर्शन गरेका छन्। मंगलबार नेपाल पत्रकार महासंघ, श्रमजीवी हित प्रवर्धन समिति र संचार गृहका पीडित पत्रकार कर्मचारी संयुक्त संघर्ष समितिको अगुवाईमा श्रमजीवी पत्रकार ऐन कार्यान्वयन नगर्ने र नगराउने खै सरकार कता छ भन्दै सरकारको ध्यानाकर्षण गराउन बालुवाटारमा थाल ठटाएर प्रदर्शन गरेका हुन्। श्रमजीवी पत्रकार ऐन कार्यान्वयन सरकारले कार्यान्वयन गराउन नसकेको भन्दै उनीहरूले नाराबाजी गरेका थिए। संचार गृहको ज्यादती र शोषणको विषयमा पटक पटक आवाज उठाए पनि कोरोना महामारीलाई देखाएर तलब सुविधा नदिएको र जबरजस्ती कामबाट निकालेको भन्दै उनीहरू आन्दोलित भएका हुन्। प्रदर्शनमा पत्रकार महासंघका महासचिव रमेश विष्टले श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गर्न नसकेको यसलाई खारिज गर्नुपर्ने बताउनुभयो। कोरोना महामारीका बीच श्रमजीवी पत्रकारहरू भोकै मर्नुपर्ने अवस्था आए पनि राज्यले भने कुनै चासो नदिएको उहाँको भनाइ छ। गर्नुभएको छ। आज 2-4 महिना यो संसारले नै भोगेको सङ्कट नेपालमा पनि आइपुग्दाखेरि उहाँहरूले यसलाई बहाना बनाएर उहाँहरूले रोजीरोटीमाथि हावा बोल्ने र पेटमाथि लात मार्ने जुन किसिमको काम गर्नुभएको छ त्यो कुनै पनि हालतमा स्वीकार्य छैन। हामी जस्तोसुकै आन्दोलनका लागि तयार भएर बसेका छौँ। हामी वार्ता, संवाद, छलफलका साथसाथै कानुनी लडाईँ र सडक सङ्घर्ष हामी तीनै किसिमका रणनीतिहरूलाई हामी अगाडि बढाउन बाध्य छौँ। आज हामी दबाब दिन भेला भएका छौँ। म यो मञ्चबाट, यो सडकबाट म आग्रह गर्न चाहन्छु कि श्रमजीवी पत्रकार ऐन खारेज गरियोस् कि त्यसको पालना गरियोस्, त्यसको कार्यान्वयन गरियोस्। जसले ती ऐन कानुनहरू पालना गर्दैनन् उनीहरूलाई कानुन अनुसारको दण्ड सजाय सरकारले दिने हो, हामीले दिने होइन। त्यो कारणले गर्दाखेरि आज सरकारलाई यो दबाब दिन हामी यहाँ आएका छौँ। कोभिडको यति ठुलो महामारीमा धेरै साथीहरू यति बेला संक्रमणले ग्रस्त हुनुहुन्छ। 2 जना साथीको दुःखद निधन पनि भइसकेको छ। तर सरकारले न नीति तथा कार्यक्रम, न बजेट, न प्रधानमन्त्रीको सम्बोधन, कहीँ पनि सञ्चार क्षेत्रलाई सम्बोधन गरिएको छैन। उनीहरू असोज 15 गतेदेखि 27 गतेसम्म आन्दोलनको पहिलो चरणमा 20 गतेसम्म बानेश्वरमा 5 दिने रिले अनसनमा बसेका थिए। समितिले आफूहरूको माग सुनवाई नभएको भन्दै अर्को चरणको आन्दोलनको घोषणा गर्ने चेतावनी पनि दिएको छ। कोरोना महामारीमा हुन सक्ने अभावलाई परिपूर्ति गर्न एक्सफोर्डले स्कुलले विपन्न वर्गलाई खाद्यान्न वितरण गरेको छ। अमेरिकामा रहेको रोटरियन्सको सहयोगमा उक्त स्कुलले मंगलबार काठमाडौँमा करिब 150 विपन्न परिवारलाई खाद्यान्न वितरण गरेको हो। स्कुलले प्रति परिवार 10 केजी चामल, 2 केजी दाल, चिनी 2 केजी, चना 1 केजी लगायतका खाद्य वस्तु वितरण गरेको थियो। त्यस्तै स्वास्थ्य जोखिमलाई ख्याल गर्दै सेनिटाइजर र मास्क पनि वितरण गरिएको विद्यालयका प्रिन्सिपल वीरेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। दैनिक ज्याला मजदुरी गरेर छाक टार्ने पर्ने मजदुर तथा विपन्न समुदायका मानिसलाई राहत वितरण गरिएको उहाँले बताउनुभयो। आगामी दिनमा पनि विपन्न वर्गलाई खाद्यान्न लगायतका खाना खुवाउने कार्यक्रम अन्तर्गत हर्डेन ग्रुपलाई आर्थिक सहयोग गर्ने आयोजकले जनाएको छ। नपाउने अवस्थाको धेरै छौँ। त्यसैले गर्दा हामीले चाहिँ एउटा सानो सहयोग यो दसैँको मुखमा पनि परेको छ र केही एउटा विपन्न वर्गहरूलाई चाहिँ हामीले अलिकति भए पनि सहयोग राहत स्वरूप दिन सक्यौँ। हामीलाई सहयोग आएको अहिले लगभग हामीले 2,95,000 जतिको चाहिँ अहिले हामीले राहत हामीले बाँडेको छौँ र बाँकी हामी भोलिको उसमा चाहिँ रत्न पार्कमा त्यो 100 ग्रुपहरूले चाहिँ गर्नुभएको उसमा चाहिँ एक छाक खाना भए पनि खानिदिने भन्ने हाम्रो योजना छ। त्यसमा चाहिँ लगभग। अब आर्थिक समाचार।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले कोरोना महामारीका बीच पनि खाद्य वस्तुको मूल्य वृद्धि नियन्त्रणमा रहेको दावी गर्नुभएको छ। चेम्बर्स दिवस 2077 तथा नेपाल चेम्बर अफ कमर्सको 17औं वर्षको अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री भट्टले कोरोना महामारीको अवस्थामा पनि नेपालमा एकाध वस्तु बाहेक खाद्यान्न लगायतका अन्य खाद्य वस्तु महँगो नभएको दावी गर्नुभयो। उहाँले अहिले नेपालको व्यापार घाटा घटाउने, निर्यातलाई बढाउने र लगानी भित्र्याउने विषयमा ध्यान केन्द्रित रहेको उल्लेख गर्नुभयो। आर्थिक क्षेत्रको प्रगति र देशलाई औद्योगिकीकरणतर्फ अघि बढाउनको लागि नीति क्षेत्रको सहकार्य आवश्यक रहेको उहाँले बताउनुभयो। मन्त्री भट्टले आफूले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको कार्यभार सम्हालेपछि करको क्षेत्रमा धेरै सुधार भएको समेत दावी गर्नुभयो। आन्तरिक उत्पादनलाई बढ़ावा दिनका लागि सरकारले कच्चा पदार्थको करको दर क्रमशः घटाउँदै लगिएको उहाँको भनाइ छ। र अहिले हामीले हाम्रो व्यापार घाटालाई कसरी घटाउन सक्छौँ र निर्यात कसरी गर्छौँ, उत्पादनलाई कसरी बढावा दिन्छौँ, लगानीलाई कसरी भित्र्याउँछौँ, यो महत्त्वपूर्ण विषय छ। र यसले जहाँ जहाँ हाम्रा ल्याप्सेसहरू छन् अथवा हामीले गर्नुपर्ने नीतिगत सुधारहरू के हुन्, तपाईँहरूका सुझावहरू आएपछि हामी जहिले पनि एउटा टिम वर्क नै गर्ने यो उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको एउटा अभिन्न अङ्गको रूपमा जुन संस्थाहरू छन्, जो व्यावसायिक संस्था, त्यसलाई लिएका छौँ। भातृ सङ्गठनकै रूपमा हामीले बुझेका छौँ। त्यो भएर यसको सहयोग दिन हामीले जो नेपालको आर्थिक प्रगति गर्ने भनेका छौँ, अर्थतन्त्रलाई बलियो बनाउने भनेका छौँ, देशलाई औद्योगिकरणतिर लैजाने भन्ने कुरो छ, त्यो सम्भव हुन सक्दैन। संयुक्त रूपमा समन्वय गरेर हामीले छलफल गर्दै एउटा निचोड निकाल्ने व्यापारीहरूले पहिला महिनाको कार्यक्रममा चेम्बरका अध्यक्ष राजेश काजी श्रेष्ठले राजस्व बढाउनको लागि सरकारले भन्सार दर घटाउनु पर्ने र यसका लागि कारोबार मूल्यलाई आधार मान्नु पर्ने बताउनुभयो। हामी सबैसँग क्रय शक्ति पनि छैन, अब त्यसको लागि राजस्व पनि आएको छैन। अब यसको लागि हामी के भन्दैछौँ भने सामान पहिले 100 रुपियाँको सामानलाई अहिले 75 भएपछि मान्छेले फेरि किन्नु हुन्छ र हामीले पनि 2 कन्टेनरलाई 10 कन्टेनर नभए 8 कन्टेनर कसरी इम्पोर्ट गर्ने, त्यो व्यापारीले उद्योगलाई पनि 70-80 कसरी पुर्याउने भन्ने हिसाबले यसको लागि मेन भनेकै हामीले राजस्व पनि बढाउनलाई भङ्सारै घटाउनुपर्छ र हाम्रो WTO र भ्याटको सिद्धान्त अनुसार पनि भङ्सार घट्दै जानुपर्छ। कारोबार मूल्यलाई मान्यता दिनुपर्छ। इन्डियामा पनि त्यत्रो कोपी भयो, आयकरलाई 20% गरिदियो सबै व्यापारीलाई हौसला बढोस् भनेर। अनि त्यहाँबाट आएर भ्याट चाहिँ नि पहिल्यै 10% थियो। भ्याट हामीले आन्दोलन 12 दिन गरेपछि अहिले 10 पछि घटाउँदै जाने भनेको झन् 13 गरिदियो र हाम्रो 13 चाहिँ नि जुन अब व्यापारीहरूले उद्योगले गरेको 10% नै भ्याट तिर्नु पर्दैन भनेको हुनाले अरू सबैमा उद्योग व्यापारीको लागि 10% गरिदियो र हाम्रो यो जस्तो 13% दिने एनए भयो, एनटिसी भयो, एनओसीलाई चाहिँ नि 13 गरिदियो भने अझ सामानहरू सस्तो हुन्छ भन्ने हाम्रो एउटा सुझाव। उहाँले छिमेकी राष्ट्र भारतमा समेत आयात दर घटाएको तर नेपालमा भने करको दर बढ्दै गएकोले व्यापारीहरू मार्कामा परेको धारणा पनि राख्नुभयो। कार्यक्रममा मन्त्री भट्टले चेम्बरको झण्डोत्तोलन गर्नुभएको थियो। नेपाल महिला चेम्बरले ई कमर्सको सुरुवात गरेको छ। चेम्बर दिवस 2077 तथा नेपाल चेम्बर अफ कमर्सको 17औं वर्षको अवसरमा महिला चेम्बरले सोचेको .com सँगको सहकार्यमा ई कमर्सको शुभारम्भ गरेको हो। कोरोना महामारीका महिलाहरूले बनाएका घरेलु उत्पादनहरू बजारसम्म पुर्याउन कठिनाइ भइरहेको बेला ई कमर्सको माध्यमबाट बिक्री वितरण गर्न सहज हुने महिला चेम्बरले जनाएको छ। कार्यक्रममा महिला चेम्बरका केन्द्रीय अध्यक्ष उर्मिला श्रेष्ठले कोरोनाका असरले व्यापार सुस्त भएकोले महिलाहरूको आत्मबल बढाउन र व्यवसायलाई सहज रूपमा सञ्चालनका लागि प्रेरित गर्न ई कमर्सको शुभारम्भ गरिएको बताउनुभयो। असर चाहिँ महिला दिदीबहिनीहरूले उत्पादन गरेको सामानहरूमा परेको छ, किनभने
अहिले स्वास्थ्यको कारणले पनि समस्या आइराखेको र महिला दिदीबहिनीहरूको चाहिँ सानो कुटीर उद्योग टाइपले मात्रै भइराखेको, बढी चाहिँ ह्यान्डिक्राफ्टहरू सामानहरू र लकडाउनको कारणले यताउता लान नसकिने, पसल खोल्न नसकिने भएको र उहाँहरूको लागि खर्च भनेको ब्याङ्कको ब्याज, घर भाडा, कर्मचारीहरूको तलब भत्ताहरू दिनुपर्ने कारणले अलिकति बिजनेस सुस्त भएको छ र अलि डिप्रेसन जस्तो भइराखेको अवस्थालाई हामीले चाहिँ के गर्न सकिन्छ भनेर हामीले सोचेको .comसँग हामीले सहकार्य गऱ्यौँ र उहाँहरूले अब एक हिसाबमा निःशुल्क प्रमोसन गर्ने भन्ने कुराहरू भइरहेछ, तर व्यापार गरिसकेपछि मात्रै उहाँहरूलाई कमिसन तिरे पुग्ने हिसाबमा हामी गएका छौँ र सोचेको .comबाट हाम्रा दिदीबहिनीहरू नेपाल चेम्बर अफ कमर्स, नेपाल महिला चेम्बरका सदस्यहरूको सामानहरू बिक्री भएर अलिकति बिजनेसलाई अलिकति थप उकास्न सकोस् भन्ने हिसाबमा हामीले गएका हौँ। महिला चेम्बर्सका अनुसार महिलाहरूले बनाएको सामग्रीहरू बिक्रीका लागि सोचेको .comमा राखिनेछ भने त्यसको सहजीकरण महिला चेम्बरले गर्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशमा बलात्कारीलाई मृत्युदण्ड हुने भएको छ। बलात्कार जस्ता जघन्य मुद्दामा दोषीलाई कडा सजाय दिन भन्दै कानुनै संशोधन गरिएको छ। लामो समयको विरोध प्रदर्शनपछि सरकार कानुन संशोधन गर्न बाध्य भएको हो। कानुन मन्त्री अनिसुल हकले सञ्चार माध्यमहरूसँग कुरा गर्दै संशोधित कानुन राष्ट्रपतिबाट मंगलबार जारी भएपछि तत्काल लागू हुने बताउनुभयो। गत साता एउटी महिलाको सामूहिक बलात्कार गरिएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि देशव्यापी विरोध प्रदर्शन सुरु भएको थियो। प्रदर्शनमा विद्यार्थी, महिला अधिकारको क्षेत्रमा कार्यरत संघ संस्था तथा सर्वसाधारणको उल्लेख्य सहभागिता रहेको थियो। राजधानी ढाकामा गरिएको प्रदर्शनका सहभागीहरूले गृहमन्त्रीको राजीनामा र बलात्कारीलाई मृत्युदण्ड दिनुपर्ने माग गरेका थिए। अधिकारवादी संस्थाहरूका अनुसार मंगलबार देशमा गत वर्ष 5400 जना बलात्कारको शिकार भएका थिए। प्रधानमन्त्री शेख हसिनाको नेतृत्वमा सोमबार बिहान बसेको मन्त्री परिषदको बैठकले कानुन संशोधन गर्ने प्रस्ताव स्वीकृत गर्दै अध्यादेश मार्फत कानुन ल्याउने निर्णय गरेको हो। मन्त्री हकले अहिले संसदको सत्र चालू नभएकोले अध्यादेश जारी गर्नु परेको बताउनुभयो। निर्णयको चौतर्फी स्वागत हुने अपेक्षा गरिएको छ, तर कतिपय अधिकार कर्मीले बलात्कारपछि पीडित महिलाको हत्या हुने क्रम बढ्न सक्ने चिन्ता व्यक्त गरेका छन्। भारतमा कोरोना भाइरसबाट संक्रमित भएकाहरूको संख्या 71 लाख भन्दा बढी पुगेको छ। जोन्स हपकिन्स विश्वविद्यालयले कोरोना भाइरस स्रोत केन्द्रका अनुसार भारतमा हालसम्म 71,78,880 जना भन्दा बढी कोरोना भाइरसबाट संक्रमित भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 55,342 जना संक्रमित भएका हुन्। त्यस्तै भारतमा कोरोनाका कारण अहिलेसम्म 1,09,856 जनाको मृत्यु भएको छ। तीमध्ये 706 जनाको पछिल्लो 24 घण्टामा मृत्यु भएको हो। विश्वभर संक्रमितको संख्या 3,80,00,000 भन्दा बढी रहेको छ। अहिलेसम्म विश्वभर 10,85,000 भन्दा बढीको कोभिड-19 का कारण ज्यान गएको छ। अब खेलकुद समाचार। इंडियन प्रिमियर लीग आईपीएल में रोयल चैलेंजर्स बेंगलोर र कोलकाता नाइट राइडर्सले 82 रनले हराउँदै पाँचौं जित निकालेको छ। शारजा क्रिकेट स्टेडियममा टस जितेर ब्याटिङ रोजेको बेंगलोरले 20 ओभरमा 2 विकेटको क्षतिमा 194 रन बनायो। जितका लागि 195 रनको विजय लक्ष्य पछ्याएको कोलकाता 20 ओभरमा 9 विकेट गुमाउँदै 112 रन बनाउन सक्यो। जितसँगै बेंगलोर 10 अंकका साथ तेस्रो स्थानमा उक्लिएको छ। मुम्बई दिल्ली पनि समान 10 अंक छ। समान 7 खेलमा नेट रन रेटको आधारमा मुम्बई शीर्ष, दिल्ली दोस्रो र बेंगलोर तेस्रो स्थानमा रहेको छ। कोलकाता 7 खेलमा 4 मा जित र 3 मा हार सहित चौथो स्थानमा पुगेको छ। इंडियन प्रिमियर लीग आईपीएल T20 क्रिकेटमा मंगलबार सनराइज हैदराबाद र चेन्नई सुपर किंग्स बीच प्रतिस्पर्धा हुने भएको छ। यूएमा जारी 13औं संस्करणको खेल नेपाली समय अनुसार साँझ 7:45 बजे सुरु हुनेछ। दुवै अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा
स्टेडियममा डेभिड वार्नरको कप्तानीमा हैदराबाद र महेन्द्र सिंह धोनीको कप्तानीमा चेन्नई मैदानमा उत्रिनेछ। हैदराबादमा 7 खेलमा 6 अङ्क जोडेर 5औं स्थानमा रहेको छ भने चेन्नई 7 खेलमा 4 अङ्क जोडेर पुछारबाट दोस्रो स्थानमा रहेको छ। टाइम समाचार अहिलेको लागि